ससुराली छ तिम्रो कहाँ भ्याउँछ मिल्दैन नि त्यस्तो तले पानी पऱ्यो नि म तिमीलाई पानी पानीमा लिएर आउँछु यार यस्तो तले त आजसम्म होइन तिन घन्टासम्म त कसैले नि कुरा छैन मलाई कुराइ तिमीले भन्छ यार साइडै दिँदैन बे चिने न कि क्या हो साइडै दिनु खोज्दैन त नाइपट जाने हो नि त बाटो त ठिकै होला नि कहाँ मलाई जाडो लाग्नु लागिसक्यो यहाँबाट चाहिँ खत्रो छ बाटो यहाँ पनि अहिले त ढलान हानिसक्यो सही छ पहिला यहाँ ढुङ्गै ढुङ्गाको हुँदा त यस्तो गाह्रो हुन्थ्यो र है यो चाहिँ किन राखिराखेको त यहाँ को चाहिँ यहाँ स्पिडमा आउँछ त है को आउँछ हामी त आउँदैन नि त बौलाएर आउनु जति भित्तातिर जान्छ नि त यहाँबाट यो चाहिँ यहाँबाट यस्तो गरेर लम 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 भए नि काटिहाल्यो नि अनि यार अनि यस्तो ठाउँमा त हान्नु परिहाल्यो नि त नि पुल चाहिँ यस्तो हरिफ छ ब्रिज ल
एकचोटि म यसको खुट्टा काटेको यही पुलमा हैन त हामी तोरी पेलेर आउँदाखेरि तिमी थिएक थिएन यो बाटो हो के मैले धेरै पछि हिँडेको यो बाटो यहाँनिर हामी यहाँ काफल खान नि आयो है ठिक भएर खाने काफल सफल खाएर गएर टिका भैरवको जात्रा बेला म आएकै छैन अघि चाहिँ लिमिट सोलो रे अनि उफ यस्तो कुदाउँछ देख्यो गाडीहरू त अनि छि जोसेर कुदाएर भयो त यस्तो टर्निङ तर होइन मजा आउँछ भन्छ एक्लो ढानु है आउ म होइन मजा आउँछ कि यस्तै म हो के लाग्यो यतातिर ट्राफिक त बस्दैन नि है थैट कहाँ मार्छ यार त्यस्तो नभन न यस्तो डेन्जर बचाइ बचाइ भान्जालाई यस्तो बचाइ बचाइ कुदाएर बाटो त यस्तो हरि बनाउ हामी कति बजे निस्क्यो भन्छ त्यहाँबाट कति बजे निस्क्यो ए 12 बजे पौने 1 बजे निस्क्यो हो होइन हामी कति बजे हिँडेको त्यहाँबाट 12 बजे 1 घन्टा लाग्यो यहाँ आउनुलाई यहाँ पो हो कता हो मैले बिर्सिसक्यो सिधै होइन ल अब तिम्रो चाक दुख्छ भनेर म बिस्तारै हिँडेको हो क्या भान्जा तिमी त हो नि अनि जगाउँछ मलाई अनि खालि 2 बजे पुग्छ झरनामै पुग्छ सर्ट जुत्ता अलि माथि गर न म बिस्तारै लिएर जान्छु कि तिमीलाई फोहोर लाग्छ भनेर त हो म यस्तो बिस्तारै कुदाएको ल ल यस्तो छ बाटो त भन्छ तिमीले त राम्रै दिनमा लिएर आएछ नि त यताको बाटो जहिले यस्तै हो अनि यस्तो भएपछि त तनाव भइहाल्यो नि त हामीलाई त ऊ भारदेव नल्लु यता रहेछ भारदेव नल्लु त्यही त मैले यता हेरिरहेको छु कि बोर्ड हेरिरहेको थिएँ भारदेव नल्लु यतापट्टि छ तिमीले कहाँ मलाई यहाँ जङ्गलै जङ्गलको बाटोमा तर एक्लै दुख्ले आउँदाखेरि चाहिँ यहाँनिर अलिकति डरै लाग्छ किनभने यस्तो छ नि त जङ्गलको बाटो हो त्यही भएर अलिक डरै हुन्छ नि त यहाँ पनि बाटो सर्वे हुँदो रहेछ बल्ल भन्छ यार मैले चलाएको बेलामा डराउनु हटेछ यार तिमी डराउनु छोडेछ कि नत्र भने त पहिला त म मेरो पछाडि त बस्ने मान्थेन मामाले चलाएको भर लाग्दैन भन्दै बस्ने मान्थेन नि त होइन यस्तो बाइक चलाएपछि कहिले कुलोमा खाल्टोमा त परिहाल्छ होइन तिमीले हालेन भने हालेन हो न कता चाहिँ हालेन हरेक ठाउँमा हालिरहेछ त हरेक ठाउँमा ओ मजा आयो रे ल हामीभन्दा अगाडि गएको दाईहरूको चाहिँ मासु खस्यो ला प्लास्टिक नै यस्तो भएछ कस्तो कुदाएर गयो त यार केटा हो मासु त पुरै बाटोभरि छरपष्ट भयो नि त यस्तो छ है यो मासु कस्ताले खाने त पोखालेर अब यो केमा लाने त नि हो कस्ताले लाग्दैन फोन नम्बर छ त्यो दाईहरूको ल हाल मुजी बत्तार जानुपर्छ मासु नै कसै भर्खरै किनेको मासु है
बस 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 भेट्नु पर्छ उनीहरूलाई. मासु त पुरै खसेछ, कस्तो यादै नभएको थियो उनीहरूलाई. जाउँ जाउँ भर्खरै आउँदै समौ ल. त्यो डट बाइक तिनीहरू यस्तोमा कुद्ने बाइकहरू हो, हाम्रो यस्तो बाइक छ. भेट्न त एउटा गाह्रो भयो हजुर, यहाँ त अघि नै गएको मास. अब हाम्रो यस्तो उफ्रिन्छ नि यस्तोमा, कहाँ भेट्छ त, भेट्ला जस्तो लाग्छ त. कुदाएर गर्छ त्यो दाइले नि है, कहाँ यार यस्तै भर्खरै मास सासु लानुपर्छ भनेर झन् मस्त किनेको थियो, लत्त पार खसेछ. हामीभन्दा पछाडि भएको त नदेखिने है, हामीभन्दा कति पछाडि थियो, कुद्दा रहेको थियो खसेछ. बाटो यस्तो छ हेर न नि, मैले कस्तो देखेको फेरि ठ्याक्कै है, मासु त प्लात्तै फसेछ त. ओहो बाटो फेरि यस्तो छ, कुदाउने बाइक कुदाउने बाटो छ, तर गर्छ धुलो उडेछ. हो हो मैले थाहा पाइसकेँ या दाजु भने होइन त भाइ, मासु अलिअलि माटो छ ल, खोइ त्यहीँ छ प्लास्टिक. ए त्यही त हो त नि, त्यो अलिअलि चाहिँ भुइँमा गएर त खसेथ्यो कि. ए त यो सबै यस्तो यस्तो सातै खसेथ्यो कि, यो सबै चाहिँ खसेको होइन, अलिअलि चाहिँ कि पहालेसी जान्छ. त्यही त नि, ल दाइ गयो ल, यस्तो मिस पाएर हान्छ कि मेरो बाइकले देखे भन्छ ट्याक्क ल. भेट्नु चाहिँ बल्ल बल्ल ठ्याक्कै भेट्यो हामीले है, यहाँ नरोकेको भयो अलिक भेट्नु गाह्रै थियो नि. च्याउ किन्नलाई रोकेछ, प्लास्टिक त छ तर मुनिबाट गएछ. त्यही त उनीहरू चाहिँ प्लास्टिक मात्रै देखेर याद गरेछ. झर्ना चाहिँ यहाँ आइपुग्यो, झर्ना एउटा झर्ना यहाँ छ त्यसै यहाँ माथिबाट, तर यो अलिक सानो झर्ना हो, अब हामी अलिक ठुलो झर्नामा जान्छौँ है. यहीँ नुहाउँछ त्यति, यहाँ त भैँसी आएर खेल्छ यार, भैँसी यतातिर पालिहाल्छ नि, पाल्दैन र अब चाहिँ फेरि हामी यहाँबाट हिँड्नु सुरु भइसक्यो. यहाँबाट कति मिनट जति हिँड्नुपर्छ भन्थ्यो, कति मिनट जति हिँड्नुपर्छ होला, 10 मिनट. ल यार केडा हो, तिमीहरूलाई यस्तो हरिप हरिप ठाउँ देखाउँछु होइन, हेर्दाखेरि नि दामी ल, यस्तो हरिप छ नि त त्यहाँ पुरै, यस्तो दामी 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 पुरै भ्यू चाहिँ हरिप छ. अब यहाँनिर झर्ना भनेको चाहिँ कहाँ हो, यहाँबाट देखेको छैन, ऊ यहाँनिर कहाँ हो त्यहाँ, ऊ त्यो त्यो झर्ना हो, त्यहाँनिर जानुपर्ने. यहाँबाट भिरे भिर मरै भन्छ होइन, अब सर्लक्क लगाएर यहाँबाट हिँडिन्छ सर र मस्त मजाले भान्जो र म, अन्त भान्जो टक्क लगाएर म आनन्द दुईजनाले मात्रै. अब कति बज्यो भन्ने अहिले, कति बज्यो हौ, कति बज्यो भान्जो लास्ट गाह्रो कति बज्यो, मैसँग छ घडी, पाउने चार भइसक्यो. पाउने चारमा झर्नामा आउने भनेको म र भान्जो मात्रै होला ल, अरू कोही छ त. बाटो हेर, बाटो यस्तो छ, यहाँबाट एकचोटि खस्यो भने उयो त भिरतिर, भोलिपल्ट मान्छे मात्रै, मान्छेको मान्छे चाहिँ भेट्छ तर जिउँदो भेट्दैन, त्यही हो. अब अहिले नै त नभेट्ला बाटो त यस्तो छ, यहाँबाट आम्मामा खस्यो नि, कहाँ पुग्ने हो, वहाँ खोला छ त्यहाँसम्म पुगिन्छ. अनि हेलमेट चाहिँ बोक्नु नि अलिकति गाह्रो भयो नि त, त्यही भएर चाहिँ मैले चाहिँ लगाएर हिँडेको, अब चाहिँ लगाएर हिँड्नु पऱ्यो नि त होइन र, फेरि
खासेकि गयो हेलमेट मात्र गयो त मतलब छैन केटा हो फेरि यो पनि जान्छ गाह्रो छ नि त त्यही भएर अहिले त रेलिङ सेलिङ बनाएर यस्तो दाइम बनाएर रहेछ पहिला थिएन हामी आएको ऊ त्यो बाटो बाटो मान्छे यस्तो भएछ पसिना पसिना कति गऱ्यौँ जाउ पसिना पसिना अझै यति बाँकी छ अब आइसक्यो झर्न त आएको बाटो हेर्छ त्यहाँ यस्तो आम्मा यस्तो यस्तो त्यो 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 त्यहाँ एउटा यस्तो छ घर जाने बेलामा 10-11 बज्ने भएन बाटो त्यस्तो छ पहिला त अझै यो रेलिङहरू थिएन एकदम गाह्रो भयो अहिले चाहिँ यो रेलिङ भएर धेरै सजिलो भएछ तर यस्तो फोहोर गर्दैछ कति त्यो चाहिँ धेरै नै अति नै फोहोर गऱ्यो यहीँ बसेर खाने यहीँ फोहोर गरिदिनु नि हुन्छ घुम्ने ठाउँ त अलिकति सफा हुनु पऱ्यो नि त आफूले खाएको सामानहरू फोहोरहरू त अलि राम्रो ठाउँ फ्यालिदिनु पऱ्यो नि त व्यवस्थित पाराले बाटो चाहिँ पहिलाभन्दा एकदम राम्रो भएछ किनभने यस्तो रेलिङ हाल्यो नि त नत्र पहिला हामी यो ठाउँमा उक्लिनु गाह्रो हुन्थ्यो अहिले उक्लिनु सकिरहेछ त्यही नै ठुलो कुरो ओ हो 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 क्या चिसो हावा मस्तो छ यस्तो पो त होइन मान्छ अब आएर झुम झुम पौडी खेल्छ ल यार यहाँ त गइसकेछ नि गइसकेछ हेरौँ झरनाको आवाज सुन्छ होला नि कस्तो छ भनेर हामी चाहिँ एकदम माथिको टपको सबसे माथिको ठुलो झरनामा आएको हो योभन्दा यता तलतिर तलतिर सानसानो झरनाहरू छ होइन अब एकैचोटि हामी यहाँ ठुलो झरनामा आएको तिमीहरूलाई देखाउँछु नि अहिले झरना कस्तो छ भनेर हेर्दै जाऊ न हेर्दै जाऊ सब बाबा यति मिहिनेत गरेर आयो यति दुःख गरेर आयो यस्तो पसिना बगाएर मजा त आउनु पऱ्यो अलिक ओहो झरना पानी फेरि यहाँको एकदम चिसो यति धेरै चिसो छ नि फेरि फेरि बस्नु सक्छ नि यो पानीमा गाह्रो छ ओ अहिले यस्तो ड्याम स्याम पनि बनाएको भुत बङ्गला भन्छौ ल हेर न कहाँ यार जुत्ता यहाँ बस्ने आज आजको रात मामाको भान्जाको साथ के डराउने के छ यार कुकुर यस्तो कुकुरसँग डराउँछ बाघसँग नडराउने मान्छे कुकुर तत् भनेको त पुच्छर पो हल्लाउँछ त्यहाँ आउनु आउनु अर्डर ओहो सही रहेछ नि माछा त्यो माछा माछा सबै माछै माछा होइन त कहिलेबाट बढेको म उल्टो पऱ्यो क्या मोबाइल उल्टो समय क्या
अब चाहिँ हामीले यहाँबाट माछा साछा लिइसक्यो हैन चट्ट लाएर अब जान्छौं अब धेरै रात पनि परिसक्यो रात भनेको अपुई रात भनेको अरुको दिन भनेको मामा र भान्जोको हैन त्यही भएर यहाँ भान्जाले बोकिरहेछ प्लास्टिकमा टक्क लाएर अब धेरै नै ढिलो भइसक्यो अझै जानु छ हामीलाई यहाँबाट त्यहाँनिर हामी त्यहाँ खाजा पसलसम्म पुग्नलाई केही नभने आधी घन्टा त लाग्छ लाग्छ रतन भान्जो आधी घन्टा बढी लाग्छ होइन त्यसपछि जाऊ पकाऊ खाऊ त्यसपछि घर जाऊ कतिखेर दस बज्छ आजको हाम्रो दस बज्छ तिमी चलाउनु सक्दैन राइडर म अब भान्जोले अब चलाउँछ ब्लग भनेको एकैचोटि अब पसलमा गएर मात्रै भेट्छौँ हामी ल रातको बाह्र भइसक्यो हो रातको बाह्र भइसक्यो अझै पनि हामी नल्लु भारदेउमै छ अझै पनि जानलाई बाँकी नै छ यहाँ भान्जो यहाँ छ होइन यहाँ छ अझै पुग्नु घर पुग्नु अझै हामीलाई केही नभने आधी घन्टा लाग्छ है आधी घन्टामा कहाँ पुग्छ अझै एक घन्टा जस्तो लाग्छ यति भइसक्यो यति राति यो जङ्गल एरियामा अझै छ ल जङ्गलमै छ हामी भान्जो साथ डराउन न डराएको त छैन कि यति रातिसम्म घुमेर बस्ने को हामी जङ्गली मान्छे को भन्छ नि हामी जान्यो मेरो लागेको चाहिँ लागेको छ नि तिमीलाई कसलाई तिमीलाई अहिले त्यहाँ गएर माम भान्जाको प्लान छुट्टै छ अलिकति ब्याग मान्छ अब चाहिँ नसुत अब चाहिँ नसुत मैले कस्तो ताल लिएर आएको त्यो ओह्रालोमा मैले कति पिटेँ तिमीलाई कहिले थाहा छैन मैले कम पिटेँ फिल्ला फिल्लामा यारमा भान्जो नसुताउनु सुत्छ यस्तो तारले सुत्छ यहाँबाट यसो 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 लड्केर यतापट्टि जान्छ बाइक लड्नलाई चाहिँ रोकेर बङ्की बङ हालेर छैन भने रेसै छु त म त रेस त छौ होइन तिमीलाई हिजोको ड्युटीले गर्दाखेरि निन्द नपुगेको नि त निन्द त म सुतै छैन कहाँबाट पुग्छ मैले नसुत जङ्गलको बिचमा बाइक रोकेर भान्जा भान्जा भन्छु मैले यत्र उठेँ त के बाइक चलाउनु सकेको छैन कहिले त्यहाँबाट अहिलेसम्म म त्यो यो जङ्गल पार गर्नु त्यसै यत्रो टाइम लाग्छ याद आएर मलाई चाहिँ यही मात्र याद छ पिक्चर कुरै न कति बजी कति बजी आइपुग्यो हामी गएर ठ्याक्रकै बाह्र बजे बाह्र बजे ठ्याक्रकै बाह्र बजे बाह्र बज्छ यहाँ हेर न छैन बाह्र के हो त्यो पचपन्न भयो पचपन्न तिम्रो बिग्रिएछ बिग्रिन्छ भने पचपन्न हो ए पचपन्न भएको रहेछ मेरो चाहिँ बिग्रियो ल अब चाहिँ धेरै ढिलो भएछ अब एकछिन सुत्यो अब के सुत्यो कतिखेर सुत्ने यार त्यो पो तनाव छ त कतिखेर सुत्ने कतिखेर उठ्ने गाह्रो छ हौ गाह्रो छ बाह्र बजिसकेछ म त सुत्छु यार मलाई निन्द्रा लागेछ ल अति नै थका लाग्यो ल सुतेमा